नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा एक्सपोनेन्सियल कर्वको फिटिङको बारेमा चर्चा गर्नेछौँ, अर्थात् एक्सपोनेन्सियल कर्वलाई कसरी फिट गर्ने त्यो स्टेप्स र आइडियाको बारेमा चर्चा गर्नेछौँ। र एक्सपोनेन्सियल कर्वलाई बुझ्न हामी यदि वाई भन्ने भेरिएबलको भ्यालु कन्टिन्युसली इन्क्रिजिङ अथवा डिक्रिजिङ छ भने त्यस्तो खालको कर्वलाई हामी जेनरली एक्सपोनेन्सियल कर्व भनेर भन्ने गर्छौँ। र एक्सपोनेन्सियल कर्वको फिटिङको लागि सुरुमा हामीले एक्सपोनेन्सियल कर्वको इक्वेसन लेख्छौँ र त्यसपछि एक्सपोनेन्सियल कर्वमा जहिले पनि हामी लगको प्रयोग गर्छौँ, दुवैतिर लग लिन्छौँ र लग लिएर हामीले जहिले पनि त्योबाट स्ट्रेट लाइन को फर्ममा इक्वेसन निकाल्छौँ। यसरी विभिन्न कन्स्ट्यान्टहरूलाई यसरी मानेर हामी स्ट्रेट लाइनको फर्ममा इक्वेसन निकाल्छौँ र त्यो इक्वेसनबाट हामी नर्मल इक्वेसन निकाल्छौँ र त्यो नर्मल इक्वेसनमा भएको जुन कन्स्ट्यान्ट भ्यालुहरू छ त्यसलाई क्यालकुलेट गर्छौँ र त्यसको एन्टिलग लिएर ए र बी, स्मल ए र बीको भ्यालु जुन हाम्रो एक्सपोनेन्सियल कर्वको इक्वेसनमा हुन्छ त्यो ए र बीको भ्यालु पत्ता लगाएर हामीले हाम्रो ओरिजिनल एक्सपोनेन्सियल कर्वमा राख्छौँ र त्यसलाई नै हामी फिटेड इक्वेसन भनेर भन्न सक्छौँ। एकदमै सजिलो छ र यसलाई बुझ्नको लागि एक्सपोनेन्सियल कर्व एउटा हामी सपोज गर्छौँ सुरुमा वाई बराबर एबिएक्स र यो एक्सपोनेन्सियल कर्व वाई बराबर ए इन्टु बीको पावर एक्स, यसमा हामीले ए र बीको भ्यालु पत्ता लगाउन सक्छौँ र त्यसको लागि हामीले सुरुमा एक्सपोनेन्सियल कर्व आउँदाखेरि जहिले पनि लगलाई लिन्छौँ र दुवैतिर लग लिँदाखेरि लग वाई इज इक्वल्स टु लग ए इन्टु बीको यहाँ फर्मुला लाग्छ र लग ए इन्टु बी भयो भने लग ए प्लस लग बी यसरी हामी लेख्न सक्छौँ र हाम्रो केसमा अहिले लग ए प्लस लग बी यसै गरी लेखिएको र यसरी कुनै कन्स्ट्यान्टको भ्यालु अथवा यसरी पावरमा लग आउँदाखेरि हामीले यो पावरलाई यसरी अगाडि लेख्छौँ र लगको भ्यालु यसरी लेख्छौँ, लग ए एमको पावर एन आउँदाखेरि एन लग ए एम एन एम यसरी हामी लेख्छौँ, त्यसै गरी लग थ्री नाइनको पावर फोर आउँदाखेरि यो लगको पावर जुन छ त्यसलाई अगाडि लेख्छौँ, फोर लग थ्री एन नाइन यसरी हामी लेख्न सक्छौँ। एकदम सजिलो छ, यसलाई पनि हामीले यो पावर हो र पावरलाई अगाडि लेखेर लग बी यसरी लेख्छौँ। यो सम्झनु होला तपाईँहरूले, यो फर्मुला सम्झिपुग्छ। लग ए एमको पावर एन हुँदाखेरि यसरी यो पावर अगाडि आउँछ, यो लगको प्रोपर्टी हो र पावर अगाडि आएर बाँकी रहेको रिमेनिङ भ्यालु यसरी रहन्छ। एकदम सजिलो छ यसलाई सम्झन। र यसरी लग वाई लग ए लग बीलाई हामी वाई ए बीले यसरी रिप्रेजेन्ट गर्छौँ, त्यसै गरी स्मल एक्सलाई क्यापिटल एक्सले रिप्रेजेन्ट गर्छौँ, जसले गर्दा हाम्रो इक्वेसन वाई बराबर ए प्लस बिएक्स यस्तो फर्ममा आउँछ। भन्नुको मतलब स्ट्रेट लाइनको फर्ममा इक्वेसन आउँछ र ए र बीको भ्यालु हामी अब यो इक्वेसनबाट सल्भ गर्न सक्छौँ लिस्ट स्क्वायर मेथड एप्लाई गरेर। हामीले सुरुमा नर्मल इक्वेसन निकाल्छौँ, यसरी समेसन वाई इज इक्वल्स टु एन ए प्लस बी समेसन एक्स र समेसन एक्स वाई इज इक्वल्स टु ए समेसन एक्स प्लस बी समेसन एक्स स्क्वायर यसरी नर्मल इक्वेसन निकाल्छौँ र नर्मल इक्वेसन निकालिसकेपछि यो समेसन एक्स समेसन वाई समेसन एक्स वाई समेसन एक्स समेसन एक्स स्क्वायर यसको भ्यालु हामी टेबलबाट पत्ता लगाउँछौँ र टेबलबाट आएको भ्यालु फेरि यही नर्मल इक्वेसनमा राखेर ए र बीको फर्ममा अर्को इक्वेसन बनाउँछौँ र अर्को इक्वेसन योबाट एउटा इक्वेसन आउँछ, योबाट अर्को इक्वेसन आउँछ र त्यही दुईवटा इक्वेसनलाई सल्भ गरेर हामी क्यापिटल ए र बीको भ्यालु पत्ता लगाउँछौँ सुरुमा र ए र बी
को भ्यालु पत्ता लगाइसकेपछि हामीले त्यसमा एन्टिलक लिँदाखेरि त्यसले इस्मा लिएको भ्यालु दिन्छ, र एन्टिलक अफ बी गर्दाखेरि त्यसले इस्मल बीको भ्यालु दिन्छ। र यो इस्मल ए र बीको जुन भ्यालु छ यही भ्यालुलाई हामीले हाम्रो ओरिजिनल एक्सपोनेन्सियल कर्भ जुन इक्वेसन आई छ यसमा हाल्ने हो भने यसले हामीलाई रिक्वायर्ड फिटेड एक्सपोनेन्सियल कर्भ दिन्छ। एकदमै सजिलो छ, तपाईँहरूले विशेष गरेर यो एक्सपोनेन्सियल कर्भको पनि वाई बराबर एबिएक्स यो टाइप दिएको बेलामा जहिले पनि हामीले सुरुमा लग लिने यो इक्वेसन लेखिसकेपछि वाई बराबर एबीको पावर एक्स एक्सपोनेन्सियल कर्व दिँदाखेरि जहिले पनि लग लिने र दुवैतिर, र लग लिइसकेपछि यसरी सपोजिसन गर्ने र स्ट्रेट लाइनको फर्ममा इक्वेसनलाई निकाल्ने र यसको स्ट्रेट लाइनको नर्मल इक्वेसन लेख्ने र त्यसबाट समेसन वाई समेसन एक्स वाई समेसन एक्स स्क्वायर यसको भ्यालु निकालेर हामीले यही इक्वेसन नर्मल इक्वेसनमै सब्सटिट्युट गर्ने, त्योबाट ए र बीको फर्ममा दुईवटा इक्वेसन आउँछ र त्यही दुईवटा इक्वेसनलाई सल्भ गरेर हामी क्यापिटल ए र बीको भ्यालु निकाल्छौँ र त्यसलाई यसरी प्रयोग गरेर स्मल ए र बीको भ्यालु निकाल्छौँ र त्यो भ्यालु हामीले हाम्रो ओरिजिनल कर्भमा राख्दाखेरि त्यसले फिटेड इक्वेसन दिन्छ। एकदम सजिलो छ, यो भिडियो हेरिसकेपछि यसलाई कपीमा प्र्याक्टिस गर्नुहोला कसरी निकाल्ने रहेछ यो स्टेप्सहरू, एकदम सजिलो छ। र तपाईँहरूले यो स्टेप्स जान्नुभयो भने कसरी फिट गर्ने जान्नुभयो यो स्टेप्सहरूलाई बुझ्नुभयो भने तपाईँहरूले यसको फिटिङ सजिलै गर्न सक्नुहुन्छ प्रब्लम दिँदाखेरि। र हामी योभन्दा पछिको भिडियोमा यसलाई कसरी फिट गर्ने प्रब्लम गर्नेछौँ र त्यो भिडियोलाई पनि हेर्नुहोला, एकदम सजिलो छ। र विशेष गरेर मैले भनेको स्टेप्सहरू एकदम ध्यान दिएर हेर्नुहोला र सम्झनुहोला र यही स्टेप्सको आधारमा हामीले यसको फिटिङ गर्छौँ डेटा दिँदाखेरि, एकदम सजिलो छ। र यो पछिको भिडियोमा हामी यसको फिटिङ डेटा दिएर त्यसको फिटिङ गर्नेछौँ र त्यो भिडियो पनि हेर्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।